सामाजिक सञ्जालमा गायक प्रकाश सपूत लेख्छन्, सकम्बरी 7 दिनमा करोड पटक हेरिएको छ। धेरैले गीत सुनेर हेरेर टिकटक बनाएर मनोरञ्जन लिनुभएको छ। केहीले यसको विषयवस्तुलाई गम्भीर रूपमा मनन गर्नुभएको छ र हामीलाई धन्यवाद दिनुभएको छ। अलिकतिले चाहिँ यसका केही कमजोरीहरू औल्याउनु भएको छ। यति धेरै माया, प्रशंसा र खबरदारी गरेर एउटा सिर्जनामा तपाईँहरूको सहभागिता साँच्चीकै म्याजिकल छ, अमूल्य छ। सबै खाले प्रतिक्रियालाई मनन गरेको छु। माया र प्रशंसाले हौसला मिलेको छ भने खबरदारीले सचेत गराएको छ। तपाईँहरू सबैलाई एकमुष्ट रूपमा धन्यवाद मात्र दिए पुग्छ कि जस्तो लाग्यो है। तर आधिकारिक संस्थाले प्रेस विज्ञप्ति नै निकाल्नु भएकाले यो विषयलाई चाहिँ सम्बोधन गर्नुपर्छ जस्तो लाग्यो। श्री अध्यक्षज्यू, रात्रिकालीन मनोरञ्जन व्यवसायी सङ्घ काठमाडौँ, पछिल्लो गीत सकम्बरीले उठाउन खोजेको महिला यौन हिंसाको विषय गम्भीर र साझा विषय हो। यो सबै क्षेत्रमा छ, अझ भनौँ विश्वव्यापी छ। यो व्यक्ति विशेष छ, दृष्टि विशेष छ, प्रवृत्ति विशेष छ। त्यसैले यो एउटा क्षेत्रमा मात्रै छ भन्नु अस्वाभाविक हो र कुनै अर्को क्षेत्रमा छँदै छैन भन्नु पनि अपत्यारिलो हो। तर पात्र र पात्रको पृष्ठभूमि तयार गर्दा रात्रिकालीन मनोरञ्जन क्षेत्रलाई छानिएको छ। यो एउटा शैली हो, कथा निर्माण प्रक्रिया हो। यसलाई कुनै आधिकारिक रिपोर्ट सामग्री जस्तो गरी नबुझिदिनुहोला। यसलाई कथा वा कला सामग्रीको रूपमा बुझिदिनुहोला। यदि रात्रिकालीन मनोरञ्जन व्यवसायी हुँदैनथ्यो भने म एउटा कलाकारको रूपमा स्थापित हुँदैन थिएँ। म सधैँ ऋणी छु, आभारी छु र साथै इमान्दारिताका साथ भन्नुपर्दा यदि यो क्षेत्रमा काम गरेको अनुभव हुँदैनथ्यो भने सकम्बरीको कथा पनि मसँग हुँदैनथ्यो। गीत र भिडियोलाई लिएर प्रेस विज्ञप्ति र अन्तर्वार्ताहरू आएपछि म सुरुमा अलिकति झस्किएँ, तर अहिले म खुसी छु। तपाईँहरू रात्रिकालीन मनोरञ्जन व्यवसायलाई व्यवस्थित र मर्यादित बनाउन संस्थागत भएर लागिरहनु भएको छ। 5 वर्ष साँझमा काम गर्दा गर्दै मैले अपमानजनक दृष्टिकोण खेपेको छु, थुप्रै नैतिक प्रश्नहरूको सामना गरेको छु, तर त्यहीबाट म जस्तै थुप्रैले आफ्नो जीवनको लय भेटायौँ र अगाडि बढ्यौँ। त्यसैले समग्रमा क्षेत्र राम्रो नराम्रो भन्दा पनि हामी भित्र पनि राम्रा नराम्रा पक्ष र प्रवृत्ति छन्। त्यसमाथि बाहिरबाट हेर्ने समाजको दृष्टिकोणमा त झन् भयङ्कर पक्षपात छ, ठुलो समस्या छ। यसरी समस्या सबैतिर छ, त्यसैले हामी सबैको साझा उद्देश्य समस्या समाधान हो। मर्यादित र सफल व्यवसाय गर्ने, रोजगार सिर्जना गर्ने, आर्थिक रूपमा सम्पन्न, हिंसारहित, विभेदरहित समाजको निर्माण गर्ने नै तपाईँ हाम्रो प्रयास हो। यसमा अझै धेरै भूमिका राज्यको हुन्छ। हामीलाई शिक्षित बनाउने र चेतना निर्माण गरिदिने काम पनि राज्यको हो। हामी जस्तो समाजमा बस्छौँ त्यस्तै चेतना बन्छ, त्यस्तै दृष्टिकोण बन्छ, सिर्जना त्यस्तै बन्छन्। त्यसैले यो देशकै समस्या हो। खैर, मेरो सिर्जनाले प्रत्यक्ष अप्रत्यक्ष जो जसलाई चोट पुगेको छ, अपमानजनक महसुस भएको छ, सबैसँग क्षमा चाहन्छु। मलाई कसैलाई होच्याएर आफू अग्लिनु छँदै छैन, कसैलाई असफल बनाएर आफू सफल हुनु छँदै छैन। समाजको सिर्जना गर्ने तर समाजकै चित्त दुखाउने मेरो नियत हुँदै होइन। म पनि यही समाज र परिवेशको उत्पादन हुँ, मेरो चेतना पनि यही निर्माण भएको हो। त्यसैले कमजोरी छैन भन्दिनँ, छ, तर सकी नसकी जानी नजानी गर्न खोजेको चाहिँ समाजका अँध्यारा कथाहरू देखाएर उज्यालोतिर लाग्न प्रेरित गर्ने भन्ने हो। रात्रिकालीन मनोरञ्जन व्यवसाय मात्र होइन, देशका सबै क्षेत्रलाई, सबै अङ्गलाई मर्यादित बनाउन, सफल र समृद्ध बनाउन तपाईँ हामी सबैको भूमिका उत्तिकै महत्त्वपूर्ण छ। बाँकी म फर्किएपछि दोहोरी साँझमा बसेर समीक्षा गरौँला। मुड चल्यो भने एउटा दोहोरी पनि सुनाउँला। कुनै मिठो भागा छन्दै गर्नुहोला। धन्यवाद। प्रकाश सपूत, अमेरिकाबाट।